नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत गरिएको बजेट मार्फत सरकारले कोभिड-19 का कारण मुलुकभर बेरोजगार भएका र विदेशबाट रोजगारी गुमाएर फर्कने युवाहरूलाई लीजमा जग्गा उपलब्ध गराई कृषि कर्ममा लगाउन भूमि बैंक स्थापना गर्ने घोषणा गरेको छ। देशभर बाँझो र उपयोगविहीन रहेको सार्वजनिक तथा निजी जग्गालाई कृषि तथा व्यावसायिक उपयोगमा लगाउन भूमि बैंक स्थापना गर्ने बजेटमा घोषणा गरिएको छ। कोभिड-19 का कारण जनजीवन ग्रामीणमुखी हुँदैछ। वैदेशिक रोजगारीबाट युवाहरू फर्किरहेका छन्। यस अवस्थालाई अवसरका रूपमा लिई कृषि कार्य गर्न चाहनेहरूका लागि भूमिमा पहुँच सुनिश्चित गर्न भूमि बैंकको स्थापना र सञ्चालन गर्न लागि हो। भूमि बैंक स्थापनापछि देशभर बाँझो रहेको व्यक्तिगत तथा सार्वजनिक जमिन उपयोगमा आउने र त्यसबाट कृषि उत्पादन तथा रोजगारी दुवै बढ्ने विश्वास लिएको छ। जग्गाधनीहरूले आफ्नो बाँझो जमिन बैंकमा डिपोजिट राखेर भूमि बैंकबाट ब्याज जस्तै निश्चित प्रतिफल पाउनेछन्। सरकारले राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक जस्तै सरकारी कम्पनीका रूपमा भूमि बैंक स्थापना गर्नेछ। आगामी आर्थिक वर्षभित्रै 300 वटा स्थानीय तहमा भूमि बैंकका कार्यालय स्थापना गरी काम सुरु गरिसक्ने बजेटमा उल्लेख छ। सोही अनुरूप क्रमशः सबै स्थानीय तहमा कार्यालय खोलिने भएको छ। बैंकले जग्गा धनीबाट लीजमा लिएको बाँझो जमिन, सरकारी स्वामित्वको उपयोगमा नरहेको जमिन र नदी नियन्त्रणबाट उकास भएको जमिन कृषि कार्यका लागि उपयोग गर्न चाहने व्यक्ति तथा कम्पनीलाई निश्चित समयसम्म लीजमा उपलब्ध गराउनेछ। सबै स्थानीय तहमा खोलिने भूमि बैंकका कार्यालयले पालिकाभित्र रहेको निजी तथा सार्वजनिक बाँझो जमिनको रेकर्ड राख्नेछन्। व्यक्तिगत बाँझो जग्गाधनीहरूले कति समयलाई लीजमा दिन चाहेको हो भन्ने रेकर्ड समेत उनीहरूले राख्नेछन्। बैंकले सार्वजनिक सूचना जारी गरी निजी, सार्वजनिक तथा सरकारी बाँझो जग्गा लीजमा लिई खेती गर्न या उद्योग खोल्न चाहने व्यक्ति र कम्पनीहरूलाई आह्वान गर्नेछ। बैंकले जग्गाको उपयोगिता र प्रतिफलको हिसाब गरी जग्गाको लीज शुल्क तय गर्नेछ। इच्छुक व्यक्ति या कम्पनीहरूमध्ये जसले बढी दरमा जग्गा लिन प्रस्ताव गर्छ, बैंकले उसैलाई जग्गा लीजमा दिनेछ। बैंकले जग्गा व्यावसायिक उपयोगमा लिने व्यक्ति या कम्पनीसित लिने लीज शुल्कबाट निश्चित रकमबाट आफ्नो सेवा शुल्क बापतको पैसा कटाई बाँकी जग्गावालालाई दिने जानकारी भूमि व्यवस्था मन्त्रालयले दिएको छ। सरकारी जग्गाको हकमा समेत यही नीति लागू हुने जनाइएको छ। सरकारले जमिन लीजमा लिई उत्पादन गर्ने बेरोजगार युवा र उद्यमीलाई प्रोत्साहन स्वरूप कृषि सामग्री तथा अन्य आवश्यक सामग्री खरिदमा सहुलियत दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यसैगरी कम्पनी तथा व्यक्तिलाई भूमि बैंक मार्फत जग्गा लीजमा लिई व्यावसायिक खेती गर्न र उद्योग खोल्नका लागि प्रोत्साहित गर्न अन्य कर समेत छुट दिने भएको छ। सरकारले भू उपयोग ऐन अनुसार उपयोग र आवश्यकताका आधारमा मौजूदा जग्गालाई वर्गीकरण गर्ने भएको छ। व्यक्तिगत नाममा रहेको जग्गालाई औद्योगिक, व्यावसायिक, कृषि र आवासीय गरी 4 प्रकारमा वर्गीकरण गरिनेछ। भूमि व्यवस्था मन्त्रालयले वर्गीकरणका आधारमा जग्गाको भू उपयोग नक्सा तयार गर्नेछ। कृषि, व्यावसायिक र औद्योगिक उपयोगमा आउने जग्गा आवासीय प्रयोजनमा आउन नपाइने जानकारी मन्त्रालयले दिएको छ। कृषि योग्य र औद्योगिक उपयोगका लागि महत्त्वपूर्ण मानिएको जग्गा धमाधम घरघरेडीमा प्रयोग हुने बढ्दो प्रवृत्तिलाई रोक्न सरकारले भू उपयोगका आधारमा जग्गाको नक्सा तयार गर्न लागेको हो। नक्सा तयार भइसकेपछि कृषि र औद्योगिक उपयोगका लागि छुट्याइएको जग्गा आवासीय या अर्को कुनै प्रयोजनका लागि उपयोग गर्न नपाउने जानकारी भूमि व्यवस्था मन्त्रालयले दिएको छ। बजेटमा महिलाको भूमिमाथिको अधिकार र स्वामित्व बढाउन प्रदेश र स्थानीय तहको समन्वयमा महिलाको नाममा जग्गाको स्वामित्व हस्तान्तरण गर्दा थप सहुलियत दिने नीति सरकारले अघि सारेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रमा 41 अर्ब 40 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो बजेट चालु आर्थिक वर्षको बजेटभन्दा 7 अर्ब रुपैयाँ धेरै हो। तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले बजेट भाषणमा 41 अर्ब 40 करोड रकम भनिए पनि यथार्थमा मन्त्रालयको बजेट 4 अर्ब कम भएको बताएका छन्। रातो किताबमा उल्लेख बजेट विवरण अनुसार 37 अर्ब 40 करोड 20 लाख रुपैयाँ मात्र मन्त्रालयको वित्तीय जिम्मेवारी भित्र रहेको पाइएको हो। चालु वर्षमा मन्त्रालयबाट जाने बजेट 34 अर्ब 41 करोड छ। अर्थमन्त्रीले भने अनुसारको 41 अर्ब मध्ये कृषि रूपान्तरण कार्यक्रमको लागि 3 अर्ब र ग्रामीण उद्यम र आर्थिक विकास कार्यक्रमका लागि 1 अर्ब विनियोजन भएको, तर यो अर्थ मन्त्रालयको वित्तीय क्षेत्रभित्र रहेको उनको भनाइ छ। बजेटले भएका कृषि
प्राविधिकलाई नै कटौती गरेदेखिको वैदेशिक रोजगारीबाट फर्कनेलाई रोजगार बनाउने कार्यक्रम तथा कृषकको बचत सुनिश्चित गर्नेसम्म कार्यक्रम कटौती भएको उनले बताए। विनियोजित बजेटबाट रोजगारी निकै न्यून मात्र दिन सक्ने उनको भनाइ छ। कतिपयले भने संघीय सरकारबाट विनियोजित बजेटले कृषिले फड्को मार्न नसक्ने देखिएकाले प्रदेश र स्थानीय तह जिम्मेवार भएर कृषिका लागि कार्यक्रम तथा बजेट विनियोजन गर्नुपर्ने बताएका छन्। यस्तै सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई संघ, प्रदेश र पालिका मार्फत परिचालन गर्ने नीति लिएको छ। त्यस्तै अनुदानको मल खरिदका लागि बजेटले 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यो बजेटमा कृषिमा केही दीर्घकालीन परिवर्तन ल्याउन सक्ने कार्यक्रम पनि आएको छ। पहिला कृषि मन्त्रालयको धारणा नै अनुदान केन्द्रित हुन्थ्यो। दुरुपयोग भयो भनेर अहिले अनुदानलाई पुरै दुरुत्साहन गरेर कृषकलाई बजारसम्म जोड्ने बजेटले जोड दिएको छ। त्यस्तै प्रत्येक गाउँमा कृषि उपज भण्डारण बनाउने भनिएको छ, जसमा कृषकले बजारमा पहुँच र बजार मूल्य वृद्धि नभएसम्म आफ्ना उत्पादन भण्डारण गर्न पाउनेछन्। खाद्य सुरक्षाका निम्ति कृषि केन्द्रित हुने भनिएको छ। यी कुरा यसअघिका कुनै पनि बजेटमा थिएनन्। यसले अब नेपालमा कृषि क्रान्तिको शुभारम्भ गर्न सकिन्छ भन्ने आशा पलाएको छ। विशेष गरी हातमा धेर थोर पैसा र सिप बोकेर विदेशबाट फेरि फर्केर जान नपरोस् भन्ने सोचका साथ स्वदेश फर्किएका युवाहरूका लागि यो बजेटले अवसर ल्याएको देखिन्छ। मात्रै अब बजेटको भाव अनुसार अक्षरशः कार्यान्वयन होस्। नेपालका कुनै पनि गाउँपालिका र नगरपालिकाहरूमा कृषि उत्पादन भण्डारण गर्ने ठाउँ नै छैन। कि त किसानले आफ्नै घरमा भण्डारण गर्नु पर्यो कि बजार पुर्याउनु पर्यो, अन्यथा समयमा बजार पुर्याउन वा बिक्री गर्न नसकेर खेर फाल्नुपर्ने अवस्था छ। भण्डारण केन्द्रकै अभावका कारण काभ्रे र चितवनमै फलेका तरकारी बजारसम्म सहजै पुग्न सक्दैनन्, तर चीनदेखि पन्जाबसम्मका तरकारी ताजै काठमाडौँ आइपुग्छन्। यसकारण भण्डारण केन्द्रको यो योजना सामान्य जस्तो देखिए पनि कृषकलाई बजारसम्म जोड्न र उचित मूल्य दिलाउन यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस्तै अरू पनि दीर्घकालीन परिवर्तन ल्याउन सक्ने कार्यक्रम आएको छ, जसले कृषिमा सुधार ल्याउने देखिन्छ। यी अघिल्ला बजेटहरूमा थिएनन्, तर जतिसुकै राम्रा कार्यक्रमहरू आएको भए पनि प्रश्न कार्यान्वयन पक्षकै हो। कृषि मन्त्रालयको कार्यान्वयन क्षमता ऐतिहासिक रूपमै कमजोर रहँदै आएको छ। कार्यशैली र परम्परागत मानसिकताले भरिपूर्ण छ कृषि मन्त्रालय। बजेट र कार्यक्रम जति नै राम्रा र परिणाममुखी आए पनि कार्यान्वयन भएन भने त्यसको कुनै अर्थ हुँदैन। विगतमा पनि कृषिका लागि योजना नै नआएका भने होइनन्, तर योजना आएर पनि कार्यान्वयनमा नगएको र कृषिको बजेट पनि फ्रिज भएका घटना प्रशस्तै छन्। अर्कोतर्फ प्रयोजन अनुसार खर्च भयो भएन भन्ने समेत हेरिँदैन। अनुदानहरू दुरुपयोग भएका छन्। आउनु पर्नेको हातमा अनुदानको पुग्दैन भने पहुँचवालाको हातमा गएर अनुदान थुप्रिएका घटनाहरू पनि दोहोरिरहेका छन्। यसकारण कृषि मन्त्रालयले बजेटको सोच अनुरूप काम गर्न सक्छ सक्दैन, भोलिको कृषि क्रान्तिको बाटो यहीबाट सुरु हुन्छ। फेरि हामी कहाँ कृषि र कृषकलाई हेर्ने दृष्टिकोण अझै परिवर्तन हुन सकेको छैन। पेसा व्यवसाय के हो भन्दा कृषि भनेर कसैले भन्यो भने नाक खुम्च्याउने यही समाजका तपाईँ हामी नै हौ। यहाँ देखिएको आवश्यक पहिलो परिवर्तन कसले गर्छ, कहिले हुन्छ, फेरि 2-4 लाख कमाउने बित्तिकै हामीलाई सहर पनि बसाई नसरी हुँदैन। अब हामीले कृषि क्रान्तिका लागि यी सोच पनि परिवर्तन गर्न जरुरी छ। यसबारे तपाईको धारणा के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।